सरकारले केही दिन अघि भारतबाट आयात गरिने चिनीमा भन्सार शुल्क बढाउने निर्णय गरेको थियो। सरकारले भारतीय चिनीमा 15% बढाएर भन्सार शुल्क 30% पुर्याएको छ। सरकारले गरेको निर्णयलाई नेपाली चिनी उद्योगी र उखु कृषकहरूले स्वागत गरेका छन्। नेपालमा उत्पादित भन्दा भारतबाट आयात गरिने चिनी सस्तो भएपछि नेपाली चिनीले बजार पाउन सकेको छैन। उद्योगीले चिनीको दाममा थन्काउन बाध्य छन्, जसका कारण नेपाली चिनी उद्योग सङ्कटमा परेका थिए। भारतीय चिनीमा भन्सार शुल्क बढेपछि नेपाली कृषक र उद्योगी खुसी भएका छन्। माध्यमसे हमनी के ऊख भी ज्यादा बिकतै और एगो किसान सब में हमनी के ऊखु और भी ज्यादा उपजावे के चाही कह के एगो मनोबल बढ़ल हम महसूस कैलिए और हम सब बहुत खुशी छी कि हमनी के जे मेहनत रहलै है ओकर उचित अब हमनी के पारिश्रमिक मिलतै कह के। पहले ऊखु हमनी सब खीसे जरा दैत रहलिए, ओकर उचित भाव न मिलैत रहलै है, लेकिन ई जे सरकार कदम चाललै है उसे हम सब बहुत खुशी छी। भारतीय चिनीमा भन्सार शुल्क बढे पनि कृषकहरूलाई भन्दा उद्योगीलाई बढी फाइदा हुने देखिन्छ। उखु कृषकहरूले मूल्य नपाएको भन्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले सस्तोमा उखु बेच्ने गरेका छन्, तर मिलहरूले समयमै उखुको भुक्तानी नदिँदा कृषकहरू मारमा पर्ने गरेका छन्। सरकारको निर्णयले उखु उत्पादनमा हौसला मिलेको भन्दै कृषकहरूले समयमै उखुको भुक्तानी उपलब्ध गराउन माग गरेका छन्। भारतीय चिनी सस्तो भएपछि उपभोक्ताले नेपाली भन्दा पनि भारतकै चिनी उपभोग गर्ने गरेका छन्। अब भारतीय चिनीको मूल्य बढ्ने भएपछि नेपाली चिनी उपभोक्ताले उपभोग गर्ने विश्वास छ। उखु कृषक र चिनी मिल बीचको समस्या समाधान गरेर नेपाली चिनीको बजारीकरण गर्न सरोकारवालाले आग्रह गरेका छन्। गरी सरकारले एउटा यो उद्योगहरूलाई किसानलाई उखुको मूल्य निर्धारण गरेर सही मूल्य किसानलाई दिनु पर्यो र किसानहरूको उद्योगसँग लिनुपर्ने अर्को रुपियाँ छ त्यो चाहिँ तत्काल सरकारले त्यसलाई पहल कदमी गरेर किसानहरूलाई उपलब्ध गराउने काम गरेर किसानहरूलाई उखु उत्पादनमा अझै अगाडि बढ्ने अवसर सिर्जना गर्यो भने हामीले हाम्रै देशमा उत्पादन भएको चिनीले हाम्रो मागलाई पूर्ति गर्न सक्छ। नेपालमा वार्षिक झन्डै 2,00,000 मेट्रिक टन चिनीको माग छ, जसमध्ये 50,000 मेट्रिक टन भारतबाट आयात हुने गरेको छ। भारतबाट आयात गरिएको चिनीमा भन्सार शुल्क बढाउँदैमा नेपाली चिनीको प्रोत्साहन नहुने विज्ञहरूको तर्क छ। नेपाली चिनीलाई प्रोत्साहन गर्न गुणस्तरीय उत्पादनमा जोड दिनु आवश्यक छ। राकेश यादव, रौतहट।